त्यो अघिको दुईटा बहिनी ऊ पर बिचमा पुगेको आँटी रहेछ त्यो दुईटा बहिनी डराउँदैछ त्यत्रो पानीमा छिरे नि फेरि चढेर गइदियो नि होइन ठोकाउनै भएको होला मन्दिर जाने होला नि त उहाँले हामीले अब तान्नु सानीले म निस्किन्छु ल सुरुमा हामी उहाँ पर देखाएको उहाँबाट होइन हामीले त्यो लाइफ ज्याकेटको दिएको होला कति पर भाडा यहाँ म भन्दैछु त अघि लाइफ ज्याकेटको दिएको हो क्या पर्दैन अरे कहाँ यता भन्नुभयो होइन अन्त उहाँ यो अन्त 60 रुपियाँ दिनु पऱ्यो यो लाइफ ज्याकेट यहाँ दिनु भन्नुभयो यहाँ पर होइन ज्याकेट चाहिँ लाइफ ज्याकेट चाहिँ ऊ यहाँ दिनुपर्ने अरे यहाँ रहेछ हामी त कहाँ धेर भेर भन्ने त हामी त डुङ्गा पाएपछि कुदिहाल्ने फेरि ताल बाराही मन्दिर हेर्नु त यो ल हामी त अनि पूजा गर्नुको लागि केही त्यतिकै अब खाली दर्शन गर्नै जाने होला नि यहाँ भित्र चाहिँ के छ यहाँ यहाँ के छ भत्काउनु भएछ ल अनि हेलेर त्यसै त गर्छ त हेर्नु के छ यति नै होला एक दुईवटा फोटो खिच्यौँ भने जाउँ दाजु हो अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यो के भन्छ पोखराको फेवातालको बिचमा रहेको बाराही मन्दिरको क्षेत्रमा छौँ ठ्याक्कै अहिले चाहिँ अघि चाहिँ अलिकति पानी पर्ला जस्तो भइरहेको थियो अहिले चाहिँ एकदम क्लिन मौसम छ वरिपरि मजाले देखिरहेको छ है आज त दाईको भिडियो बनाउनु पर्यो पहिले त यता यता होइन एकचोटि उयो भएर यो अलिक डाउन भएको यहाँ हो भत्केर धेरै अगाडि हो त्यो भत्कियो होइन भत्किसकेपछि यो तालबाराई मन्दिर त्यहाँबाट हिँडेरै आउनु मिल्थ्यो होइन अनि हो त्यतिखेर यताको पानीहरू घट्यो नि त अनि यताको तालको जग्गाहरू धेरै कति हिरो पनि क्याप्चर गरेको छ अनि सर्वोच्चमा मुद्दापहरू दुनियाँ गऱ्यो अनि फेरि पछि त्यहाँ बारेर यो यस्तो भयो त्यहाँ घडेरहरू केले बार त्यहाँ केले बार त्यहाँ अब केले वाल लगायो होला नि वाल लगायो दुइटा बहिनी आटिलो बहिनी कता आइपुग्यो तिनीहरू धेरै डुङ्गा भएर क्या यसो त्यो बाइक जस्तो हुन्छ नि त्यो चाहिँ काइदा हुन्छ क्या वरिपरि कुद्नु कम्ती मजा हुन्छ त्यसमा ए के भयो फाइदा भयो केबुल कार पनि देखिरहेको छ अघि कुद्दै थियो आउँदैछु त्यो बिचमा जाँदैछ माथि एउटा आउँदैछ होला एउटा आउँदैछ चलिरहेछ एउटा माथितिर जाँदैछ एउटा तलतिर जाँदैछ अनि
एक ने अर्का को ठोकता है बोल रहा है क्या ही नहीं होता है लास्ट में जाने हम अगड़ी झर्ने फिर सीधा हिड़न पर्स अलग बांग गर फिर अर्क घूमद ज्याकेट जाँदाखि ज्याकेट ती पुर्याइदिनु ओके